हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी एउटा प्लान हेर्नेछौँ। 24 फिट बाई 37 फिटको उत्तर फर्केको घरको मुख चाहिँ उत्तरतिर यहाँनिर हेर्न सक्नुहुन्छ। यो हाम्रो मास्टर बेड छ। यो हाम्रो मास्टर बेड 17 फिट 1 इन्च बाई 12 फिट 5 इन्च छ। यसको यो भाग चाहिँ 17 फिट 1 इन्च भयो, यो भाग चाहिँ 12 फिट 5 इन्च भयो। यो हाम्रो मास्टर बेड भयो। यहाँनिर एउटा झ्याल दिएको छ, यो साइडमा पनि एउटा झ्याल छ। अब यहाँनिर पनि एउटा डोर छ, यहाँबाट भित्र छिर्न मिलो, अब यहाँबाट पनि मिलो। अब हाम्रो मेन डोर चाहिँ यहाँनिर राखेको छ एमडी भनेर, यो हाम्रो मेन डोर हो, 4 फिटको छ। अब यहाँबाट हामी यो हाम्रो मास्तिर, यहाँबाट सिधी मास्तिर चढ्ने भाग हो, यो सिडी हो, यहाँबाट मास्तिर जान सक्यो। अब यसको मुनि भनेको हाम्रो यो भाग भनेको स्टारकेस, योमा डाउन हुन्छ, योबाट स्टार्ट भएर यो मास्तिर जाने हो। ग्राउन्ड फ्लोरको लागि हाम्रो यो एरियादेखि यो एरियासम्म चाहिँ हाम्रो ओपनै हुन्छ। यो माथि घाउको भएर यो हाम्रो मुनि चाहिँ ओपन हुने भयो एरियामा, यहाँ चाहिँ हुने भएन। यहाँबाट हाम्रो मास्तिर हाइट बढ्दै जान्छ। अब हाम्रो यसको यहाँसम्मको साइज, यो ठाउँबाट यो ठाउँसम्मको साइज हाम्रो 16 फिट छ। यहाँबाट यहाँसम्म हाम्रो 11 फिट भयो। अब यहाँनिर टिभी क्याबिनेट राखेको छ। यहाँनिर हाम्रो सोफा भयो। त्यस पछाडि हाम्रो यहाँनिर ग्राउन्ड फ्लोरको लागि हामीले यहाँनिर यो मास्तिर जाँदाखेरि हाम्रो यो भित्र ओपन हुने भयो यो एरिया। हामी यहाँबाट भित्र छिर्न सक्यौँ, अर्को रुममा जान सक्यो। त्यसको लागि हामीले यहाँ डोर क्रिएट गरेका छौँ। अब यहाँनिर टोइलेट बाथरुम छ, 4 फिट बाई 7 फिट 4 इन्चको छ, एट्याच टोइलेट बाथरुम हो। त्यस पछाडि हाम्रो यहाँनिर किचन हेर्न सक्नुहुन्छ, 7 फिट 5 इन्च बाई 10 फिट 9 इन्चको किचन एरिया हो। यो डाइनिङ भयो, यो खानासाना पकाउने ठाउँ। अब यो साइडमा पनि हामीले एउटा झ्याल दिएका छौँ। यो साइडमा पनि यो हाम्रो डोर भयो बाहिर आउन। यो हाम्रो टप भनेको 3 फिट, यता पनि 3 फिटको टप छ। अब यो भाग भनेको हाम्रो यो भनेको बरन्डा भयो। यो भाग चाहिँ हाम्रो यो पिलर, यो वालदेखि यो पिलरको भागसम्म हाम्रो 5 फिट हो। यो ग्राउन्ड फ्लोरमा हाम्रो पिलरको डिस्टेन्स भनेको सेन्टर टु सेन्टर 11 फिट 6 इन्च, 11 फिट 6 इन्च छ। अब यो साइडमा हाम्रो 12 फिट छ, 12 अनि यो साइडमा हाम्रो 0 हुन्छ। अब फर्स्ट फ्लोरको प्लान हेरौँ। हाम्रो बेडको साइज भनेको 11 फिट 4 इन्च, 11 फिट 10 इन्च, 11 फिट 4 इन्च बाई 11 फिट 10 इन्च भयो यो बेडको साइज। यो जस्तो छ हाम्रो, यो र यो सेम साइज भयो। यो साइडमा पनि हाम्रो एउटा विन्डो छ, साइडमा पनि एउटा विन्डो भयो, एउटा डोर। किचनको साइज सेम भयो, टोइलेट बाथरुम पनि सेम भयो। अब हाम्रो यहाँनिर डोर चेन्ज भयो, किनभने यहाँबाट मास्तिर चढेपछि हाम्रो ओपन हुन्छ। ओपन भएपछि हामीले यहाँबाट छिर्न मिल्दैन, यहाँ ओपन हुन्छ सबै। ओपन भएपछि हाम्रो डोरलाई चाहिँ यता चेन्ज गर्यो। ग्राउन्ड फ्लोरमा हामीले यहाँबाट छिर्न मिल्थ्यो भने माथिल्लो फ्लोरमा गएर यहाँबाट छिर्न मिल्दैन। यो ओपन हुने भएको कारणले गर्दा हामीले डोरलाई यहाँदेखि यो रुममा आउन सक्यो। अब हाम्रो यो फ्लोरमा आएपछि हाम्रो हलको लिभिङ रुमको साइज घट्ने भयो, किनभने यो साइड हाम्रो सबै ओपन हुन्छ। अब यो एरियासम्म मात्र हामीले युज गर्न मिल्छ। माथिबाट तलबाट मास्तिर चढेपछि यहाँनिर सबै भाग हाम्रो स्टारकेसले लिने भयो।
माथि गएपछि हामीले यति भाग चाहिँ हलको लागि युज गर्न सक्यो 11 फिट 2 इन्च बाइ 11 फिटको हुन्छ यो हल। अब यहाँनिर हाम्रो क्याबिनेट छ टिभीको। अब यो चाहिँ सेम भयो, यहाँबाट भित्र जान सक्यो। यो हाम्रो मास्टर बेड भयो, एउटा विन्डो छ, एउटा डोर छ, यहाँनिर पनि एउटा विन्डो छ। यहाँ हामीले 3 फिटको टप छ। यो साइडमा सेम 5 फिटको, यो फिलरदेखि यो साइडसम्म 5 फिट हो। अब यो साइडमा पनि हामीले 3 फिटको टप दिएको छ, हेर्न सक्नुहुन्छ सेम हो। अब यो हाम्रो 2D प्लानलाई हामीले 3D मा राखेर हेरौँ। यो 3D मा चाहिँ त्यसलाई हामीले यसरी देखाउन सक्यो। 3D मा हामीले यसलाई यसरी देखाउन सक्यो। यो हाम्रो फ्रन्ट भ्यू भयो। हामी यहाँबाट भित्र जाने हो। यसलाई हामीले प्लानमा यो स्टेपहरू देखाएको छैन, 3D मा चाहिँ यो स्टेपहरू थपे हो। हामीले यसरी स्टेप राखेर यहाँ राख्न सक्यो, क्रिएट गर्न सक्यो। यो साइडमा गार्डन भयो, यहाँ विन्डो देख्न सक्नुहुन्छ। यहाँबाट हाम्रो डोर भयो, यो पनि एउटा विन्डो भयो। यहाँनिर लाइट देख्न सक्नुहुन्छ, यहाँ एउटा छ लाइट, अर्को छ। हाम्रो मेन डोर भनेको यो रह्यो 4 फिटको। अब यहाँनिर पनि हाम्रो एउटा विन्डो छ। यहाँनिर हाम्रो लाइट देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा लाइट छ, यहाँनिर पनि छ। यो लाइटहरूको साइज भन्दा यो चाहिँ थोरै अलि ठुलो छ। यसलाई यसरी हामीले क्रिएट गर्न सक्यो। हामीले यो हाम्रो यहाँ सिसाको ग्लास यसरी लाग्ने भयो यहाँनिर रेलिङमा। यो हाम्रो टावर, यसलाई टावरको यसरी डिजाइन गरेर राख्न सक्यो। यो पनि हाम्रो टावर भयो। यो डिजाइन देख्न सक्नुहुन्छ। यो हाम्रो विन्डो छ, सो भित्रसम्म हामी जान सक्यो, यहाँसम्म। अब यहाँनिर पनि हाम्रो लाइट देख्न सक्नुहुन्छ। यहाँनिर एउटा, यहाँ अर्को यहाँनिर छ। अब यो साइडमा पनि हाम्रो सेम तलको जस्तै सिसाको ग्लास राख्ने। अब यो माथिल्लो भाग चाहिँ यो टावरको डिजाइन हो। यसलाई यसरी राख्न सक्यो, यसरी डिजाइन गर्न सक्यो। अब यो साइडमा हेरौँ, यो हाम्रो स्टेयरकेसको भेन्टिलेसनको डिजाइन ग्लास भनौँ। यसलाई भेन्टिलेसन ग्लासलाई यसरी राख्न सक्यो। भित्र पनि देख्न सक्नुहुन्छ, भित्रको डिजाइन पनि। इन्टेरियर डिजाइन पनि हेर्न सक्नुहुन्छ हल्का। अब यो साइडमा यो पछाडि भाग हो, यसलाई पनि हामीले यसरी क्रिएट गरेका छौँ। एउटा स्टेप भयो। अब यो भनेको विन्डो भयो। अब यहाँनिर चाहिँ फुलहरू यसरी राखेर गमला राखेर देखाउन सक्यो, राख्न सक्यो। यसरी रोप्न सक्यो, यहाँ गमला राखेर फुलहरू। यसको पनि हाम्रो डिजाइनभित्र सेमी रुमको जस्तो छ, भित्र पनि देख्न सक्नुहुन्छ। भित्र पनि डिजाइन यसरी डिजाइन दिएछ। यसलाई त्यति सजिलो देखिँदैन। यहाँनिर देख्न सक्नुहुन्छ दुईटा लाइट दिएको छ बाहिर डिजाइन। यसलाई यसरी डिजाइन गरेर राख्दा पनि भयो। यो टावरको डिजाइन हो। यहाँनिर ग्लास राखेर
यसलाई यसरी डिजाइन गर्न सकियो। यो हाम्रो विन्डो भयो। विन्डो डिजाइन देख्न सक्नुहुन्छ। भित्र पनि देख्न सक्नुहुन्छ, भित्रको डिजाइन पनि। यो ग्लास सेम भयो, ग्लासको रेलिङ। देख्न सक्नुहुन्छ डिजाइन। माथि जाने हाम्रो एउटा डोर छ, ओपन ट्यारेजमा हुने। माथिल्लो बाँकी सबै ओपन एरिया। यसको भित्रको डिजाइन हेर्न सक्नुहुन्छ। देख्न सक्नुभयो यहाँ लाइटहरू यसरी गरेर देख्न सक्नुभयो। हजुरलाई पनि यस्तो घर बनाउन मन लाग्यो, 3D गराउन मन लाग्यो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 2D 3D दुवै गराउन चाहनुभयो भने यसलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मन परे लाइक, सेयर पनि गरिदिनु होला।